गुड मर्निङ स्टुडेन्ट्स। सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डिआर सर उपस्थित भइसकेको छु। यहाँले स्क्रिनमा पनि देखिरहनु भएको छ। आज चाहिँ हामी बीबीएस 4th इयरको इन्टरप्रेन्योरशिप भन्ने च्याप्टर पढ्दैछौँ र यो च्याप्टरमा यो विषयवस्तुमा आज चाहिँ हामीले विशेष गरी यसको इन्ट्रोडक्सन, त्यसपछि सिग्निफिकेन्स एन्ड इम्पोर्टेन्स अफ इन्टरप्रेन्योरशिप, त्यसपछि चाहिँ टाइप्स अफ इन्टरप्रेनर्स र लास्टमा चाहिँ हामी फङ्सन्स अफ इन्टरप्रेनर्स, त यो चारवटा महत्त्वपूर्ण विषयवस्तु हामी आजको यस क्लासमा बुझ्नेछौँ। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। फर्स्ट अफ अल इन्ट्रोडक्सनमा जाउँ हामी। त उद्यमशीलता भनेको के हो है, वाट इज इन्टरप्रेनरशिप, यसलाई हामी बुझ्नेछौँ। इन्टरप्रेनरशिप अथवा उद्यमशीलता उद्यमी इन्टरप्रेनर शब्दबाट बनेको शब्द हो, जसको अर्थ हुन्छ जोखिम वहन गरी कुनै नयाँ उत्पादनशील कार्यमा संलग्न हुने प्रक्रिया हो भनेर हामीले बुझ्न सक्छौँ है। उद्यमशीलता भनेको चाहिँ जोखिम वहन गरी पुँजी लगानी गरी कुनै नयाँ किसिमको सृजनात्मक काम गर्ने, कुनै नयाँ किसिमको सृजनात्मक मानवीय क्रियाकलापमा संलग्न हुने प्रक्रियालाई चाहिँ हामी इन्टरप्रेनरशिप अथवा उद्यमशीलता भनेर बुझ्न सक्छौँ। यसलाई मैले यहाँ स्क्रिनमा पनि लेखेर देखाइरहेको छु। एकचोटि स्क्रिनमा हेरौँ त। इन्टरप्रेनरशिप इज द प्रोसेस अफ क्रिएटिङ न्यू इन्टरप्राइजेस। यहाँबाट यहाँले स्पष्ट बुझ्नुहुन्छ कि इन्टरप्रेनरशिप इज द प्रोसेस अफ क्रिएटिङ न्यू इन्टरप्राइज। न्यू इन्टरप्राइज क्रिएट गर्ने एउटा प्रोसेस हो भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी अगाडि हामी हेरौँ त स्क्रिनमा, इट इज द प्रोसेस अफ इनोभेसन एन्ड न्यू भेन्चर क्रिएसन थ्रु 4 मेजर डाइमेन्सन्स: इन्डिभिजुअल, अर्गनाइजेसनल, इन्भाइरोमेन्टल एन्ड प्रोसेस। यसरी हामी यसलाई नेपालीमा पनि बुझ्न सक्छौँ। मैले स्क्रिनमा देखाएँ, हेर्नुहोस् त। उद्यमशीलता भनेको व्यावसायिक प्रकृति हो जसमा जोखिम वहन गरी नयाँ सृजनात्मक कार्यमा संलग्न भई अर्थ उपार्जन गर्ने उद्देश्यले प्रेरित भई सञ्चालित मानवीय क्रियाकलाप सञ्चालन गरिन्छ। यसरी उद्यमशीलता भनेको चाहिँ हामीले के बुझ्यौँ कि उद्यमशीलता एउटा प्रवृत्ति हो, एउटा प्रोसेस हो जसमा जोखिम वहन गरी अथवा नयाँ सृजनात्मक कार्यहरूमा संलग्न भई अर्थ उपार्जन गर्ने उद्देश्यले प्रेरित भई सञ्चालन गरिने मानवीय क्रियाकलापहरू नै उद्यमशीलता हो भनेर हामीले बुझ्न सक्छौँ। अझै स्क्रिनमा मैले देखाइरहेको छु त, नयाँ व्यवसाय सिर्जना गर्ने प्रक्रियालाई उद्यमशीलता भनिन्छ। इन द सर्ट डेफिनेसन्स, भेरी सर्ट डेफिनेसन्स हेर्नुहोस् त, नयाँ व्यवसाय सिर्जना गर्ने प्रक्रियालाई नै हामी उद्यमशीलता भन्न सक्छौँ। र त्यसपछि केही विद्वानहरूको पनि इन्टरप्रेनरशिपको सम्बन्धमा दिएको परिभाषालाई हेऱ्यौँ हामी चाहिँ यहाँ फर्स्ट अफ अल डेभिड होल्डको परिभाषालाई हेर्दैछौँ। इन्टरप्रेनरशिप इज अ प्रोसेस अफ इनोभेसन, यसले पनि एउटा प्रोसेस हो भन्दैछ। इन्टरप्रेनरशिप इज द प्रोसेस अफ इनोभेसन द्याट रिएलोकेट्स रिसोर्सेस टु न्यू अपर्च्युनिटिज थ्रु अनयुजुअल कम्बिनेसन अफ रिसोर्सेस एन्ड द स्किल अफ रिस्क टेकिङ। उद्यमशीलता भनेको एक प्रवर्धन प्रक्रिया हो जसमा साधनहरूलाई नयाँ अवसरमा पुनः उपयोग गरिन्छ। त डेभिड होल्डले पनि भन्दैछ कि इन्टरप्रेनरशिप भनेको एउटा प्रोसेस हो, एउटा प्रक्रिया हो जसमा चाहिँ विभिन्न किसिमका रिसोर्सेसहरूलाई चाहिँ कम्बिनेसन गरेर चाहिँ संशोधन गरेर चाहिँ संसाधनहरूलाई चाहिँ एलोकेट गरेर चाहिँ नयाँ अवसरमा पुनः उपयोग गरिन्छ। यसरी डेभिड होल्डले चाहिँ यसलाई परिभाषित गरेको छ। त्यसपछि जब हामी अर्को परिभाषा मैले लिएको छु, पेटर ड्रकरले यसरी परिभाषित गरेका छन्। Entrepreneurship is gathering and using resources to reduce result. स्पष्ट परिभाषा चाहिँ पनि हेर्नुहोस्। Entrepreneurship is gathering and using resources to produce result. It is allocating resources to opportunities rather than problem. It is allocating resourcesहरूलाई चाहिँ allocate गर्छ to opportunities, विभिन्न अवसरहरूमा rather than problem सल्भ गर्नको लागि। यसरी उद्यमशीलता भनेको चाहिँ परिमाण प्राप्त गर्नको लागि साधनहरू संकलन तथा सदुपयोग गर्नु हो भनेर चाहिँ पिटर ड्रकरले परिभाषित गरेका छन्।
त्यसपछि हामी जाउँ अर्को टपिक्समा, सिग्निफिकेन्स अथवा इम्पोर्टेन्स अफ इन्टरप्रेनरसिप, उद्यमशीलताका महत्त्वहरू। उद्यमशीलताका महत्त्वहरूलाई चाहिँ यसरी बुदागत रूपमा हामीले व्याख्या गर्न सक्छौँ। नम्बर 1 मा क्यापिटल फर्मेसन, पुँजी निर्माण। उद्यमीले चाहिँ विभिन्न किसिमका स्रोतहरूबाट पुँजी सङ्कलन गरी त्यो पुँजीलाई चाहिँ उत्पादनशील कार्यमा लगानी गरेर त्यसबाट चाहिँ क्यापिटल फर्म, पुँजीको निर्माण गर्ने काम गरिरहेका हुन्छन्। नम्बर 2 मा हेरौँ, इम्प्लोइमेन्ट जेनेरेसन, रोजगारीमा वृद्धि। उद्यमशील व्यक्तिहरूले, उद्यमीहरूले चाहिँ रोजगार क्रिएसन गर्छ, रोजगार चाहिँ वृद्धि गर्छ, किनभने उसले चाहिँ विभिन्न किसिमका अपर्च्युनिटिजहरू जेनेरेट गर्ने काम गर्दछन् र त्यसमा चाहिँ विभिन्न व्यक्तिहरूले इन्भल्भ गराएर रोजगारी वृद्धि गराउने काम चाहिँ गरिरहेका हुन्छन्। त्यसपछि थर्ड नम्बरमा हेरौँ, इन्क्रिज्ड प्रोडक्टिभिटी, उत्पादकतामा वृद्धि गर्न सकिन्छ। फोर्थ नम्बरमा युटिलाइज अफ रिसोर्सेस, साधन स्रोतको सही सदुपयोग गर्छ। अनयुज्ड रिसोर्सेसहरू जुन चाहिँ त्यत्तिकै वेस्टेज रहन्छन्, त्यत्तिकै खेर गइरहेका हुन्छन्, ती स्रोत साधनहरूलाई चाहिँ परिचालन गरेर त्यसबाट चाहिँ सदुपयोग गर्न, त्यसबाट चाहिँ आय आर्जनमा ढाल्न, आय आर्जनमा प्रयोग गर्न चाहिँ उद्यमीहरूले त्यसले चाहिँ सदुपयोग गरिरहेका हुन्छन्। 5 नम्बरमा चाहिँ हामी रिभेन्यू जेनेरेसन, आयमा वृद्धि। यसरी उद्यमीहरूले चाहिँ विभिन्न किसिमका साधन स्रोतको परिचालन गरेर त्यसबाट चाहिँ त्यो अनयुज्ड रिसोर्सेसहरूलाई चाहिँ आय इन्क्रिज गर्ने है, रिभेन्यू जेनेरेट गर्ने क्षेत्रमा चाहिँ लगानी गर्छन्, सदुपयोग गर्दछन्। त्यसपछि हामी 6 नम्बर पोइन्टमा जाउँ, अर्निङ अफ फरेन करेन्सी, वैदेशिक मुद्रा आर्जन। उद्यमीहरूले चाहिँ विभिन्न किसिमका उद्यम व्यवसायहरू सञ्चालन गरेर त्यसबाट उत्पादित भएका वस्तुहरू चाहिँ फरेन कन्ट्रिजमा पनि एक्सपोर्ट गरेर त्यसबाट चाहिँ त्यताबाट चाहिँ फरेन करेन्सी पनि अर्न गर्न सहयोग पुर्याइरहेका हुन्छन्। त्यसपछि 7 लास्ट नम्बरमा हेरौँ, मिन्स अफ इकोनोमिक डेभलपमेन्ट, आर्थिक विकासको माध्यम। देशमा अर्थतन्त्र विकासको निमित्त उद्यमीहरूको महत्त्वपूर्ण भूमिका रहेका हुन्छन्। उद्यमीहरूले नै विभिन्न किसिमका उद्यम सञ्चालन गरेर विभिन्न किसिमका यहाँ प्रचुर मात्रामा रहेका स्रोत साधनहरूको चाहिँ सही सदुपयोग गरेर त्यसबाट चाहिँ इकोनोमिक डेभलपमेन्ट गर्ने क्षेत्रमा चाहिँ प्रयोग गरिरहेका हुन्छन्। त्यसैले यसलाई चाहिँ एउटा आर्थिक विकासको माध्यमको रूपमा हामी लिन सक्छौँ। त्यसपछि नेक्स्ट टपिक्समा जाउँ हामी, टाइप्स अफ इन्टरप्रेनरसिप, उद्यमशीलताका प्रकारहरू। उद्यमशीलतालाई हामी विभिन्न प्रकारमा डिभाइड गर्न सक्छौँ। मैले यहाँ स्क्रिनमा देखाएँ। नम्बर 1 स्मल बिजनेस इन्टरप्रेनरसिप, साना व्यवसाय उद्यमशीलता। साना व्यवसाय भनेको चाहिँ स्थानीय स्तरमा रहेका लोकल बेस्ड इन्टरप्रेनरसिपहरू है, स्थानीय स्तरमा रहेका चाहिँ ट्रेडिसनल स्किलहरू है, परम्परागत सिपहरू र स्थानीय स्तरमा रहेकै थोरै पुँजी लगानी गरेर त्यहाँका सिप र साधन स्रोतको परिचालन गरेर चाहिँ कुनै किसिमका उद्यमहरू स्थापना गर्छन् भने त्यसलाई चाहिँ हामी साना व्यवसाय उद्यमी भनेर बुझ्न सक्छौँ। त्यसपछि स्केलेबल इन्टरप्रेनरसिप आयो सेकेन्ड नम्बरमा चाहिँ। थर्ड नम्बरमा चाहिँ लार्ज कम्पनी इन्टरप्रेनरसिप, लार्ज कम्पनी ठुला कम्पनी उद्यमशीलता, ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू ठुलो वस्तुहरू धेरै पुँजी लगानी गरी यदि उसले चाहिँ उद्यम सञ्चालन गर्दछन् भने त्यसलाई हामी लार्ज कम्पनी इन्टरप्रेनरसिप भनेर बुझ्न सक्छौँ। त्यसपछि फोर्थ नम्बरमा हामी हेरौँ सोसल इन्टरप्रेनरसिप, सामाजिक उद्यमशीलता। समाजको आवश्यकता पुरा गर्नको निमित्त, सामाजिक आवश्यकता फुलफिल गर्नको निमित्त यदि कोही व्यक्ति इन्भल्भ हुन्छन्, कुनै उद्यमीहरू इन्भल्भ हुन्छन् भने त्यसलाई चाहिँ हामी सोसल इन्टरप्रेनर्स भनेर भन्न सक्छौँ, सोसल इन्टरप्रेनरसिप भनेर बुझ्न सक्छौँ। सामाजिक आवश्यकता, समाजका भलाइको निमित्त, सामाजिक हितको निमित्त गरिने व्यावसायिक क्रियाकलापहरू जसलाई हामी सोसल इन्टरप्रेनरसिप भनेर बुझ्न सक्छौँ। त्यसपछि हामी जाउँ फङ्सन्स अफ इन्टरप्रेनरसिप, उद्यमशीलताका कार्यहरू। उद्यमशीलताका कार्यहरूलाई मुख्यतया हामी 3 भागमा डिभाइड गरेर अध्ययन गर्न सक्छौँ। नम्बर ए मा हामी हेरौँ म्यानेजरियल फङ्सन्स, व्यवस्थापकीय कार्य, व्यवस्थापन गर्ने कार्यहरू, व्यवसायलाई उद्यमलाई व्यवस्थापन गर्ने कार्यहरू चाहिँ यस अन्तर्गत पर्दछन्। यस अन्तर्गत म्यानेजरियल फङ्सन अन्तर्गत हामीले चाहिँ प्लानिङ, स्टाफिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ यी कुराहरूलाई चाहिँ हामी म्यानेजरियल फङ्सन्स अन्तर्गत राख्न सक्छौँ। त्यसपछि हामी बी नम्बरमा जाउँ,
बी नम्बरमा चाहिँ हामीले प्रमोसनल फङ्सन्स देखिरहेका छौँ, प्रवर्धनात्मक कार्यहरू भनेर देखिरहेका छौँ। प्रवर्धन गर्ने कार्यहरू यस अन्तर्गत पर्दछन्। यस अन्तर्गत चाहिँ हामीले डेभलोपिङ बिजनेस आइडियाज, व्यावसायिक विचारको विकास गर्ने, कस्तो किसिमको व्यवसाय सञ्चालन गर्ने, कस्तो किसिमको व्यवसाय सञ्चालन गर्दा यो इन्भाइरोमेन्ट उपयुक्त छ भन्ने कुराहरू चाहिँ यो बिजनेस आइडियाज डेभलोपमा हामीले छलफल हामीले बुझ्छौँ। त्यसपछि यसको 2 नम्बरमा आयो प्रिपरेसन अफ बिजनेस प्लान, व्यावसायिक योजनाको तर्जुमा गर्नु पर्यो। व्यावसायिक योजना भनेको चाहिँ व्यवसायसँग सम्बन्धित हरेक कुराहरूलाई एउटा लिखित रूपमा तयार पार्ने एउटा खाका जसलाई हामी बिजनेस प्लान भनेर बुझ्छौँ। र 3rd नम्बरमा आयो एक्विजिसन अफ रिसोर्सेस, संसाधनको प्राप्ति, साधन स्रोतहरू चाहिँ कहाँ कुन क्षेत्रबाट कसरी प्राप्त गर्न सकिन्छ त्यो कुराहरू चाहिँ एक्विजिसन अफ रिसोर्सेस अन्तर्गत पर्दछन्। त्यसपछि यसको सी नम्बर फङ्सन्समा हामी जाउँ कमर्सियल फङ्सन्स। कमर्सियल फङ्सन्सलाई हामीले चाहिँ व्यावसायिक कार्य भनेर बुझ्छौँ। यस व्यावसायिक कार्य अन्तर्गत चाहिँ प्रोडक्सन, उत्पादन गर्नु पर्यो, उत्पादन गरेर त्यसलाई बिक्री वितरण गर्नु पर्यो, त्यसपछि मार्केटिङ गर्नु पर्यो, बजारीकरण गर्नु पर्यो, जे जति उत्पादन भएका छन् ती उत्पादित सामानलाई चाहिँ बिक्री वितरणको लागि विभिन्न ठाउँमा पुर्याउनु पर्यो, विज्ञापन गर्नु पर्यो, इत्यादि कार्यहरू चाहिँ मार्केटिङ अन्तर्गत पर्दछन् भने त्यसपछि अकाउन्टिङ, लेखा पालन, व्यवसायमा भए गरेका सम्पूर्ण आर्थिक क्रियाकलापहरू, फाइनान्सियल रिपोर्ट्सहरू, फाइनान्सियल ट्रान्जेक्सन्सहरूको व्यवस्थित पारदर्शी रूपमा अभिलेख राख्ने कार्य चाहिँ लेखापालन अन्तर्गत पर्दछन्। हस् त धन्यवाद, आजलाई यतिकै राखौँ। मलाई जहाँसम्म लाग्छ यस भिडियो क्लासबाट तपाईँले केही न केही नयाँ कुराहरू सिकेको हुनुपर्दछ। यदि तपाईँलाई अझै पनि केही कन्फ्युजन भए तल कमेन्ट सेक्सनमा चाहिँ अवश्य पनि कमेन्ट गर्नुहोला र यो भिडियो क्लासबाट तपाईँको अरू साथीहरूले पनि केही सिकुन्, केही जानुन् भन्ने चाहनुहुन्छ भने अवश्य पनि यो भिडियो क्लासलाई चाहिँ सेयर गरिदिनु होला। हस् त धन्यवाद, यहाँको दिन शुभ रहोस्। थप भिडियो क्लास हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र स्क्रिनमा देखिरहनु भएको भिडियो लिङ्कमा क्लिक गरेर नयाँ भिडियो हेर्नुहोस्।